राज्यसभा सांसद शांता छेत्री ने आज एक पत्रकार सम्मेलन मार्फत राष्ट्रीय पर्व 74 और स्वतंत्रता दिवस को दार्जिलिंग खरसांग कालेबुंग मिरिक तराई डुवर्स लगायत संपूर्ण भारत देश के नागरिक प्रति शुभकामना प्रकट करेका छन् भने भारत देश को एकता अनि अखंडता सर्व समिति ने अक्षुण्ण बनाएर राख्नु पर्छ भनेर संदेश दिएकी छन्। भारत स्वतंत्र गराउन लागि परेका राष्ट्रपिता स्वर्गीय महात्मा गांधी स्वर्गीय जवाहरलाल नेहरू स्वर्गीय नेताजी सुभाष चंद्र बोस लगायत गोर्खे संतान ने दिएको योगदान प्रति सम्मान साथै सराहना गर्दै पहाडमा कोरोना को बढ्दो संक्रमणलाई ध्यानमा राखेर सम्पूर्ण पहाडवासीले आफ्नो घरमा तिरंगा लगाएर अथवा टाङेर यस वर्षको स्वतन्त्रता दिवस मनाउने निवेदन गरेकी छन्। हाम्रा सम्पूर्ण पहाडवासी डुवर्स तराईवासी एवं राज्य साथसाथै भारतवर्ष अनि सम्पूर्ण विश्वकामा छरिएर बसेका सम्पूर्ण मेरा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई जय गोर्खा। यो 15 अगस्त 2020 को उपलक्ष्यमा म विशेष गरेर हाम्रा दार्जिलिङ खरसाङ तराई डुवर्स अनि कालिम्पोङ सम्मा बस्ने सम्पूर्ण हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गोर्खे अभिनन्दन यो 74वा स्वाधीनता दिवसको उपलक्ष्यमा र विशेष तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु र म यही कुरा भन्न चाहन्छु कि हाम्रो देश स्वाधीन भएको 74 वर्ष आज माने आगामी दिन पुग्ने भोलि पुग्ने छ र विशेष गरेर हाम्रो भारत देश स्वाधीन बनाउनका निम्ति हाम्रा राष्ट्रपिता महात्मा गान्धी जवाहरलाल नेहरू सुभाष चन्द्र बोस साथसाथै हाम्रा गोर्खे सपुत जसले दुर्गा मल्ल भनौँ दलबहादुर गिरी भनौँ अन्यान्य धेरै गोर्खे सपुतहरूले पनि हाम्रो देश भारतवर्षलाई स्वाधीन बनाउनका निम्ति धेरै नै उहाँहरूको यो उहाँहरूले योगदान पुर्याउनु भएको छ र विशेष हामी हाम्रो भारतको एउटा एकता र अखण्डतालाई नै हामी सर्वसम्मति सब समय नै हामीले अक्षुण्ण बनाएर हामीले राख्नुपर्छ। हामी भारतका नागरिक हौँ र विशेष यसपालिको जुन चाहिँ स्वाधीनता दिवसमा जसरी अब पहिला भव्य रूपमा हामीले मनाउने गर्थ्यौँ तर अभाग्यवंश यो कोरोनाको एउटा जुन चाहिँ प्रकोप छ जुन कोरोनाको विश्वमा नै एउटा महामारी फैलिएकोले गर्दा पहाडतिर पनि अब यसले छुइसकेको नै छ। धेरै नै हामी हाम्रा मानिसहरू कोरोनाले आक्रान्तित भएका छन् र यस कारणले गर्दा यो विशेष गभर्मेन्टको गाइडलाइन्स अनुसारले गर्दाखेरि अब हामीले सोसियल डिस्टेन्स राख्ने हुनाले फिजिकल डिस्टेन्स राख्नुको कारणले गर्दाखेरि यस वर्ष यसपालि हामी भव्य रूपमा स्वाधीनता दिवस पालन गर्न सकेका छैनौँ र यस उसले म विशेष गरेर हाम्रो पहाडवासी जनता मेरो गोर्खा सन्तान साथै अन्य सम्प्रदाय सबै सबैलाई नै म यही नै अनुरोध टक्राउन चाहन्छु अपिल गर्न चाहन्छु कि यसपालिको स्वाधीनता दिवस हामी घर घरमा नै हाम्रो राष्ट्रिय झन्डा लाई घरको अगाडि राखेर टाँगेर हामीले हाम्रो यो स्वाधीनता दिवस हामी पालन गर्नुहोस्। तपाईँ सबै सबैले नै मेरो यही नै तपाईँहरूलाई मेरो निवेदन अनि निवेदन साथसाथै मेरो अपिल गर्न म चाहन्छु सबैलाई मेरो फेरि पनि यस 74वा स्वाधीनता दिवसको उपलक्ष्यमा सम्पूर्ण पहाडवासी के गोर्खा के अन्य सम्प्रदाय सबै सबैलाई नै म मेरो गोर्खे अभिनन्दन टक्राउँदै मेरो भनाइलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा वन्दे मातरम जय हिन्द धन्यवाद।